Me vuole una canzone! Non vivi! छोटो लुगा लाउनु पर्थ्यो अनि एकदमै हट देखाएको छ ऊ आफै यहाँ पनि हट अब भर्खरको तरुणी केटी होइन छोटो लुगाले हट उसले भोलिपल्ट गर त म खेल्दिनँ नाइ यस्तो यस्तो छोटो छोटो लुगा लाउनु पर्ने रहेछ म त नाइ भनेर अड्डा दुईजना हिरोले 17 दिनसम्म नुन नखाएर बनाएको बडियो थियो ओके बर्यान बधुको प्रिमियर सकिसक्यो र फिल्ममा सबैभन्दा दर्शकहरूको नजरमा परेको एउटा जोडी अब हामीसँग हुनुहुन्छ होइन अब झट्ट हेर्दा दर्शकलाई जोडी नलाग्ला तर फिल्ममा फेरि बाबाले देखाएको छ त्योभन्दा पहिले यो सम्पूर्ण यो माइकबाट हाम्रो आवाज जान गएर सुन्नु हुने हेर्नु हुने भगवान रूपी दर्शकहरूलाई म र मेरो बहिनी बाहिरी बहिनी फिल्मको चाहिँ जोडीको तर्फबाट नमन गर्न चाहन्छु हरे कृष्ण फिल्ममा होइन कृष्णजी अब तपाईँलाई सुरुमा फिल्मको अफर आउँदा किरण दाईको जोडीको रूपमा भनेर आउँदा चाहिँ कस्तो लाग्यो म एकदमै खुसी थिएँ किन भन्दाखेरि उहाँसँग काम गर्दाखेरि त अब जो पनि खुसी हुन्छ नि त अनि तिम्रो पार्टनर हुनुहुन्छ उहाँ भने ए हो भने म एकदम त्यो दिन चाहिँ कति बेला भेट होला भनेर एकदम एक्साइटेड थिएँ किरण दाईलाई चाहिँ अब तपाईँ त धेरै फिल्ममा काम गरिसक्नु भएको यसरी यो फिल्ममा त अब कुसुमजी जस्तो एउटा जोडी पाउँदा त्यो चाहिँ कस्तो लागेको छ दाइ तपाईँलाई होइन सबै 35-40-45 वर्षका जोडी थिए मेरा होइन वसुन्धरा दिदीदेखिको लिएर उयो अन्जु महर्जन हात्ती उमेरका थियो आफू छोरी र नातिनी छोराको उमेरको हो एउटा चाहिँ अहिलेको एकदम चर्चित होइन हटकेक युवाहरूको हटकेक हो कुसुम त्यस्तो एउटा जोडी पाउँदाखेरि अड हुन्छ कि जस्तो फिल भएको थियो मलाई चाहिँ जोडी सुहाउँदैन कि अड हुन्छ कि बिग्रिन्छ कि जस्तो लाग्थ्यो अनि डाइरेक्टर साहबलाई हाम्रो मिलन चाम डाइरेक्टर साहबलाई सोधेँ पनि डाइरेक्टर साहब म्याच खान्छ त धाइ गर्नु खोजेकै यही हो भनेपछि अब त्यो कथा पुरा पनि थाहा थिएन मलाई अब उहाँको पोइन्ट अफ भ्यू उहाँले त कथा देख्नु भएको छ नि त उहाँको पोइन्ट अफ भ्यूबाट हामीलाई जोडा देखेरै जोडी देखेरै उहाँले ओके गर्नुभयो मैले ओके गरेँ होइन भनेपछि होला भनेर पहिलोचोटिको कथा संवाद हाम्रो गाडीमा थियो गाडीमा संवाद भने उसले छोटो छोटो लुगा लाउनु पर्ने थियो अनि एकदमै हट देखाएको छ ऊ आफै यहाँ पनि हट अब भर्खरको तरुणी केटी होइन छोटो लुगाले हट उसले भोलिपल्ट गर त म खेल्दिनँ नाइ यस्तो यस्तो छोटो छोटो लुगा लाउनु पर्ने रहेछ म त नाइ भनेर डाइरेक्टर होला भनिसकेपछि अनि डाइरेक्टर साहबले सम्झाउनु भएछ उहाँलाई त्यस्तो होइन नि तिमीलाई तिम्रो क्यारियरलाई प्लस हुने काम गर्छौँ हामी तिमीलाई राम्रो हुन्छ आँचललाई भोलिपल्ट फिल्ममा हेर तिमीले तिम्रोभन्दा बढी टुपिसमा आएको छौ भनेपछि हो र भने अब भर्खरको मान्छे यो होइन अनि ओके गरिसकेपछि गऱ्यो अनि पछि मैले पनि गाइड गरेँ उसलाई यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ यस्तो नानी तिमीलाई राम्रै हुन्छ एकैचोटि सिनियर आर्टिस्ट अनुभवी आर्टिस्टहरूसँग खेल्न पाएछौ होइन त्यसले गर्दाखेरि तिमीलाई राम्रै हुन्छ भन्ने पनि हो भनेर अनि ऊ फ्लेक्सिबल भए म घमण्डी म मयौँ भनेर पनि गरिनँ मैले फ्लेक्सिबल भइसकेपछि उसलाई पनि इजी भयो काम गर्दाखेरि अनि उसले उसको संवादमा मलाई पनि इजी भयो मैले पनि एउटा उतार चढावको होइन मान्छेसँग काम गर्दाखेरि मलाई पनि इजी फिल भयो उसलाई झन् बढी इजी फिल चाहिँ मैले पाएँ तपाईँलाई अर चाहिँ किन लाग्यो सुरुमा हुन त डेबी फिल्म अर त हुने हुन्छ नै होला अलिकति त्यस्तै अब रोमान्टिक टाइपको रिसोन के अरे रोल पनि छ होइन अर चाहिँ किन लाग्यो मैले नगरेको कुराहरू थियो नि त यो सबै यो मुभी नै मेरो लागि नयाँ कुरा थियो होइन अनि त्यही भएर नै अलिकति डर आफैमा लाग्छ अनि त्यही माथि अनि मेरो ड्रेसेसहरूको कुरामा चाहिँ एकदमै धेरै कन्सियस थिएँ म होइन अनि त्यही भएर सुरुमा भनिसक्नु भयो नि किरण सरले छोटो लुगा लाउँदिनँ भनेर चाहिँ म रोएको तपाईँको त डेब्यू भयो होइन उहाँसँग अब सिन भनिसक्नु भयो पहिलो सिन त तर अरू धेरै सिनहरू छ होइन लास्टमा त अझ स्विमिङ पुलको सबै सिन छ होइन त कतिको अड हुँदो रहेछ किनभने अलिकति अब बाहिर त एज ग्याप पनि भयो नि त उहाँले भनिसक्नुभयो छोरी बहिनी जस्तो नातिनी जस्तो भनेर होइन कस्तो हुँदो रहेछ त्यो सिन ऊ त काम हो उसले त त्यो स्विमिङ पुलको त्यो स्विमिङको लास्टको सिन छ नि रो र क्यामरामेनहरूलाई कसैले हेर्न नलाएर अन्नधुनै गर्थ्यो नि बिचरा यसको मात्रै अब ऊ म्याच्योर्ड छैन भर्खर कि कलिल सानी होइन 22-21 वर्षकी मान्छे हो होइन अब त्यत्रो भुल एक्टिङ गर्नु परिरहेको छ त्यसमाथि सिनियर आर्टिस्टसँग काम गरिरहेको छ ठुलो यत्रो क्यामरासँग यत्रो क्यानभासमा काम गरिरहेछ होइन टुपिसमा
आउनु पर्यो राज स्विमिङ पुलमा पेटकोट लगाएर हाम्रो त आएन नि होइन टुपिसै लाउनु पऱ्यो त्यसले गर्दा त्यो गर्दाखेरि ऊ नमानेर सबैजना नहेरिदिनुहोस् नै भनेर अक्याबार मैले त हेर्नु परिहाल्यो नि बिचरा भनेपछि दुई तिनजना मान्छेलाई मात्रै हेर्न लाएर पहिले उसलाई आउने ठाउँमा लाइट देखाएर त्यो माथि त्यो रिफ्लेक्टर दिएर लाइट देखाएर क्यामेरा असिस्टेन्ट क्यामेरा अनि डाइरेक्टर अनि बुम समात्ने मान्छे यी चारजना मात्रै खायो अरू सबैलाई राखेर स्विमिङ पुल हाम्रालाई बिचरा त्यस्तो खालको जस्तो अब फिल्ममा जस्तो बरेड बध होइन फिल्मकै कुरा गरौँ यहाँ चाहिँ दर्शक भएर हेर्दा चाहिँ किरण दाईलाई चाहिँ कस्तो लाग्छ बर ऐन बधु फिल्म एउटा सबभन्दा पहिले मैले डाइरेक्टर मिलिन चाम्सको मुक्त कण्ठबाट मैले प्रशंसै गर्नुपर्ने हुन्छ मेरो बच्चादेखिको साथी पनि होइन तर उहाँले लिली बिली जस्तो फिल्म होइन अरू धेरै उत्कृष्ट फिल्महरू विदेशमा छायाङ्कन गरेर आदि विदेशमा आदि यहाँ छायाङ्कन गरेर फेरि बेलायतमा यो डाइरेक्सन सम्बन्धी पढेको एडिटिङ सम्बन्धी पढेको क्यामेरा सम्बन्धी पढेको होइन पटकथा र साउन्ड सम्बन्धी पढेको अनुभवी डाइरेक्टर साहब हुनुहुन्थ्यो उहाँ यो कुरो मलाई थाहा थिएन पछि यो सुटिङको क्रममा थाहा भयो अनि यो बरबधु जुन विदेशमा इन्टरभलभन्दा माथि विदेशमा छायाङ्कन गर्यो कति राम्रो क्यानभासमा सुटिङ गरिरहेको छ त्यसपछि काठमाडौँ आएर सुटिङ गर्यो काठमाडौँ पनि एउटा रिच हलिउड र बलिउडले छायाङ्कन गरेको टाइपको फिल्म एउटा बरबधु बन्न पुगेको छ यदि बजेटको कुरा गर्ने हो भने यदि हलिउड बलिउडले यो फिल्म बनाउने हो भने 50-60 करोडको फिल्म देखिन्छ किनभने त्यो बजेट बस्ने भने चाहिँ कसरी भने अब सुटिङमा ओभिभ्यान राख्नु पऱ्यो ओभिभ्यानमा 15-20 जना मान्छे त्यतिकै त्यो हेरचाह गर्ने मान्छे चाहियो अब हामी चाहिँ मेजामा बसेर चौचौ साँदा खाइदिन्छौँ अब हामी प्रचार प्रसार गर्नु जाँदाखेरि आज बुद्धहरू चढेर गयौँ होइन कहिले बसमा जान्छौँ अब त्यो बेला उनीहरूको निजी जेट हुन्छ होइन अब खर्च कस्ट यसरी बढी त हुन्छ 7-star होटलमा बस्छन् बडीगार्ड लिएर जान्छन् हामीलाई गयो नि चाहिँ हिसाबले गर्दाखेरि यो क्यामेरा त्यही हो लाइट त्यही हो मेकअप माइन्ड त्यही हो अलिकति धेरै ठुलो लाइटहरू खिच्लान् एकदमै दिनमा एक सिन दुई सिन मात्रै गर्लान् तर काम त एउटै हो नि त्यसले गर्दाखेरि त्यो क्वालिटीको त्यो हलिउड र बलिउडको क्वालिटीको फिल्म चाहिँ नेपाली फिल्ममा यो बरबधुमा दर्शकहरूले इन्जोय गर्न सक्नुहुन्छ होइन कुसुमजीलाई चाहिँ यहाँ चाहिँ दर्शक भएर हेर्दा चाहिँ कस्तो लाग्यो मलाई त कस्तो मन पऱ्यो है कति रमाइलो छ सुरुमा आफ्नो आफूलाई देख्दाखेरि पहिलो सिनमा त्यति बेला चाहिँ कस्तो फिल भयो लाज लाग्थ्यो नि सुरुमा त हिजो नि हेरेँ अनि आज हेर्दा चाहिँ एकदमै आफू नै मन पऱ्यो हिजो त मलाई नि म मन परेको थिएन अनि आज यस्तो राम्रोसँग हेरेँ होइन अनि एकदमै धेरै चाहिँ हाम्रा मलाई चाहिँ हामी दुईजना मन परेछ पक्कै दुईजनाको जोडीलाई दर्शकहरू धेरै मतलब जति जसले हेर्नुभएको छ एकदमै रुचाउनु भएको छ अझ डाइलगहरूलाई एकदमै रुचाउनु भएको छ होइन अब कुसुमजीलाई चाहिँ अब हामीले यो त डेब्यू भइ नै हाल्यौँ अब फिल्ममा कति कति देख्नु पर्छ एउटा फिल्मबाट अफर आएको छ मैले सुनेको छु उसको होइन एउटा आएको छ कोही भाउ नमिल्ने कहीँ अब डेट नमिल्ने त्यो समय लिएर उसको उज्जवल भविष्य छ राम्रो काममा सिन्सियर छ राम्रो डाइलेक्टर देख्छ स्क्रिन फेस छ त्यो हाम्रो यो बरबधुमा उसको मेरो सिनमा उसले लगाएको लुगाहरूमा कति राम्रो देखाएको छ नि होइन लाइट साइड त्यस कारणले क्युट छ अनि फर्स्ट फिल्मै उसको प्रकाश सर्वसँगको त्यो एउटा मिठो चाहिँ एउटा सन्देशमूलक चाहिँ फिल्मबाट ऊ आयो त्यसबाट एकैचोटि चर्चामा आयो यति फ्यान फलोअर र यति दर्शकहरू रहेछ जस्तो पोखरामा पनि एयरपोर्टमा फोटो खिच्न आउने होइन सेल्फी लिने ऊ गर्ने होइन मतलब यो छोटो समयमा उसको त लाइफ भन्या तिन वर्ष त भयो नि होइन एक वर्ष भयो ल एक डेढ वर्ष भयो एक डेढ वर्षभित्रमा यसरी यो पपुलारिटी गेन गर्नु भनेको उसको सुरुवात राम्रो छ भविष्य राम्रो छ ओके अब अन्तिममा तपाईँहरूको जुन डाइलग छ फिल्ममा त्यही स्टाइलमा दर्शकहरूलाई चाहिँ कसरी अब पर्सिसदेखि फिल्म चल्दैछ कसरी आमन्त्रण गर्नुहुन्छ अहिले यति मात्रै भन्छौँ होइन अरू सबै फेरि मुभीको डाइलगहरू भन्ने कुरा नि भएन अब स्टाइल त त्यही फिल्ममा हेरिहालिन्छ सर्वप्रथम अत्यन्तै राम्रो फिल्म बनिएको छ सबै दर्शकहरू सबै पत्रकार साथीहरूले हेरिदिनु भएको छ हाम्रो ट्रेलर मन पराइदिनु भएको छ तिनवटा गीतहरू मन पराइदिनु भएको छ ठुलो क्यानभासमा खिचिएको छ अनुभवी डाइरेक्टरले छायाङ्कन गरेको छ देबु गरेको हाम्रो विवेक कर्मचारी भाइले
धेरैवटा चिजहरू सिकेर क्यामेरा एङ्गल सिकेर अभिनय सिकेर फाइट सिकेर दुईजना त्यो फाइटर दुईजना हिरोले 17 दिनसम्म नुन नखाएर बनाएको बडी हो त्यो यहाँले मेहनत मेहनत देखिएको छ समग्र रूपबाट यही भदौ 14 गतेबाट नेपाल राज्यभरि संसारभरि चल्दैछ हेरेर आशीर्वाद दिनु होला जय हस् जय बरबधु जय बरबधु जय हरे कृष्ण हरे कृष्ण थ्याङ्क यू